सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आज हाम्रो बाइबल अध्ययनमा जानेछौँ। हामीले यूहन्ना 4 अध्याय आज हामी हेर्न लागेका छौँ। त्योभन्दा अगाडि हामी केही गीतद्वारा हाम्रो परमेश्वरलाई महिमा दिन चाहन्छौँ। आएर भाइ लाग सेवामा, प्रभुको दर्शन पाएर भाइ लाग सेवामा। नेपाल देशले ढाकिरहेछ अब चमिला, नेपाल देशले ढाकिरहेछ अब चमिला। त मर्दैछ पापको सागरमा, आत्मा मर्दैछ पापको सागरमा। प्राण प्रभुले क्रुसमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए। प्रेमलाई हेर मान्नु लागि उनको सन्देशमा, प्रेमलाई हेर उनको हृदयमा। को दर्शन येशूको दर्शन पाएर भाइ लाग सेवामा, को दर्शन येशूको दर्शन लागेर भाइ लाग सेवामा। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थनाद्वारा आजको हाम्रो अध्ययनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। हामी आज पनि तपाईँको वचनहरू अध्ययन गर्न लागेका छौँ। तपाईँको वचनबाट सिक्न लागेका छौँ। तपाईँले सिकाउनुहोस्, तपाईँले दोहोऱ्याउनुहोस्, तपाईँले अनुभव गर्नुहोस् र हामीले के गर्न पर्ने हो तपाईँले त्यो कुरा बताउनु भएको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जतिजना तपाईँका छोराछोरीहरू यस समय प्रभु त्यो लाइभ हेर्नलाई बस्नुभएको छ, उहाँलाई पनि तपाईँले सुन्नलाई ती कानहरू खोलिदिनुहोस्। त्यो हृदयमा वचन राख्नलाई, तपाईँले सञ्चय गर्न राख्नलाई तपाईँले सहायता गर्नुभएको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। कुनै पनि अन्धकारको शक्ति दुष्टको बाधालाई तपाईँ येशूको नाममा इन्कार गर्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी यूहन्ना 4 अध्यायमा लाग्नेछौँ। हामीले यूहन्नाको 1देखि लिएर नै हामीले 3 अध्यायसम्म हामीले हेरिसकेका छौँ कि परमेश्वरको प्रेम चाहिँ महान छ, परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, परमेश्वर चाहिँ धैर्यवान हुनुहुन्छ र उहाँको प्रेमले, उहाँको कृपाले, उहाँको अनुग्रहले, उहाँको धैर्यताले गर्दा अहिलेसम्म यूहन्ना जस्तो अगमवक्तालाई परमेश्वरले नाश गर्नुभएको छैन र तपाईँलाई मलाई पनि नाश गर्नुभएको छैन भन्ने कुराको बारेमा आज हामी हेर्नेछौँ। आउनुहोस् हामी यूहन्ना 4 अध्यायको 1देखि लिएर 11 पदसम्म हामी पढ्नेछौँ। पालो पालो गरेर पढिदिनुहोस्। शीर्षकमा यूहन्ना 4 को शीर्षकमा परमेश्वरको दयामा यूहन्नाको रिस भनेर लेखेको छ। एक पद म अध्ययन गर्नेछु। तर यूहन्नालाई यो साह्रो मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र यसै कारणले म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब यूहन्ना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले
एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी बने। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो पहिलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यससम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे। म मर्ने इच्छा गरेर भने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो के लौकाको कारण रिसाउनु तेरो हक छ? तिमीले भने मेरो हक छ, म मरुन्जेल समय रिसाउँछु। तर परमेश्वरले भन्नुभयो तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस? एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्दा मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के तैँले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौ? हुन्छ, धन्यवाद। हामी योना 4 अध्यायको 1देखि लिएर 11 पदमा हेर्न लागेका छौँ, जहाँनिर परमेश्वरले योना अगमवक्तालाई दयाको बारेमा सिकाउनलाई उहाँले लौकालाई चाहिँ एउटा उदाहरण पेश गर्नुभएको कुरा हामी देख्न सक्छौँ। योना अगमवक्ताले लौकाको लागि कति फिक्री गर्दछ, त्योभन्दा पनि बढी परमेश्वरले निनवेका मानिसहरूलाई फिक्री गर्नुहुन्छ, निनवेका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यद्यपि उनीहरू दुष्ट भए पनि, उनीहरू क्रुद्ध भए पनि, उनीहरूले परमेश्वरलाई नचिने पनि, परमेश्वर कुरा नटेरे पनि, परमेश्वरमा पश्चाताप नगरे पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरले उनीहरूको हृदयलाई परिवर्तन गर्नुहुन्छ र उनीहरू पश्चातापी भएर क्रिस्टमा बाँच्ने छन् भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 4 अध्यायको 1 पददेखि लिएर। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभुमा आफ्नो घरमा छडा के मैले एक कुरा भनेको थिएन र यसै कारण त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब यहाँ एउटा अगमवक्ताले आफूलाई मन नपरेको कुरा हामी थाहा गर्न सक्छौँ। एउटा अगमवक्ताले के कुरा मन पराएन भन्दा प्रियहरू, एउटा अगमवक्तालाई परमेश्वरले बोलाउट गर्नुभएको थियो, निनवेमा जा भनेर भन्नुभएको थियो। हामीले एउटा 1 अध्यायको 2 पदमा पनि हेरेका थियौँ र हामीले 3 अध्यायको 2 पदमा पनि त्यो कुरा हेरेका थियौँ। परमेश्वरले निनवेमा यानि असुर राष्ट्रमा, निनवे त्यो राजधानीमा गएर पश्चाताप गर्नलाई, परमेश्वरको वचन सुन्नलाई र परमेश्वरको वचनलाई ध्यान दिएर कानमा सुन्नलाई र पश्चाताप गरेर आफ्नो जीवन बचाउनलाई परमेश्वरले योना अगमवक्ताले निनवेमा जा भन्दै थियो। तर निनवेमा नगइकन योना अगमवक्ता तर्सिसतिर भागेर गएका थिए। त्यही भएर यहाँनिर योना अगमवक्ता के छ, रिसाएको कुरा हामी देख्न सक्छौँ। योना अगमवक्ताले भन्छ परमेश्वरले त्यो दुष्ट मानिसहरूलाई किन बचाउन चाहनुभयो, परमेश्वरले यो खत्तम मानिसहरूलाई, परमेश्वरको विरुद्धमा बागी भएका मानिसलाई किन उहाँले अझ जोगाउनु भयो र मलाई किन पठाउने हुनुहुन्छ, म त्यहाँ जान्न, परमेश्वरले चाहेको जस्तो म गर्दिनँ भनेर योना अगमवक्ता के थियो, भागेको कुरा हामी देख्न सक्छौँ। आज कतिचोटि तपाईँ र मलाई पनि परमेश्वरले बोलाउट गर्नुभएको छ, तपाईँ र मलाई पनि जिम्मेवारी दिनुभएको छ र तपाईँ र मलाई परमेश्वरले जा भन्नुहुन्छ, तर तपाईँ र म जाँदैनौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यस्तै काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मलाई लाग्छ होइन त्यो मान्छे त पापी छ, त्यो मान्छे त अधर्मी छ, त्यो मान्छे त खत्तमै छ, त्यसले त नराम्रो व्यवहार गर्छ, त्यसले कसरी आत्मा बचाउँछ, त्यसलाई कसरी परमेश्वरले ग्रहण गर्नुहुन्छ, त्यसले कसरी परमेश्वरमा आउन सक्छ भनेर तपाईँ र मैले सोचेका होला। तर परमेश्वरमा हरेक कुरा के छ त, सम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरले मर्कुस 5 अध्यायमा हेर्नुहुन्छ भने तपाईँले मर्कुस 4 अध्यायको 35 देखि 41मा हेर्नुहुन्छ भने आदिलाई शान्त पार्नुभयो र उहाँले आफ्ना चेलाहरूलाई पारिपट्टि लानुभयो र परमेश्वरले देखाउनु भयो कि म हरेकको लागि मारिएको छु, हरेकको लागि तिमीहरूले सुसमाचार सुनाउनै पर्छ, हरेकको लागि तिमीहरू जस्तो सुकै कुना काप्चामा, जस्तो सुकै दुर्गम क्षेत्रमा, जस्तो सुकै कोही नजाने ठाउँमा पनि तिमीहरू जानुपर्छ भन्ने कुरा परमेश्वरले सन्देश दिएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले मर्कुस 5 अध्यायमा हामी हेर्छौँ भूत लागेको एउटा जवान केटालाई त्यहाँनिर फौजले आक्रमण गर्दा पनि परमेश्वरले त्यहाँनिर गएर छुटकारा गर्नुभएको हामी देख्न सक्छौँ। रातको त्यस्तो समयमा आधी हुरीको सामना गरेर पनि
त्यहाँनिर तालको पारी गएर त्यहाँनिर उद्धार गरेको हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र मलाई परमेश्वरले जा भनेर भन्नुहुन्छ भने हामी जस्तो दुर्गम ठाउँमा पनि, जस्तो हामीलाई जीवनमा खतरा आए पनि, जस्तो सुकै अप्ठ्यारो बाटोमा पनि तपाईँ र मैले जान तयार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि तपाईँ र मैले बुझ्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यो इनाम दिनुहुनेछ र त्यो इनामको निम्ति उहाँले हाम्रो लागि सुरक्षित राख्नुहुनेछ भन्ने कुरा हामीले बिर्सनुहुन्न। यहाँ योना अगमवक्ताले त्यही कुरा भन्दछ, योनालाई यो साह्रै मन परेन र तिनले रिस उठ्यो, किनभने परमेश्वरले योनालाई निनवे पठाएको कुरा मन परेन। परमेश्वरले योना अगमवक्ताले निनवे गएर प्रचार गर भन्ने कुरा मन परेन, ती दुष्ट मानिसको सामु गएर बोल भनेको कुरा मन परेन। यसै गरी मोसाले पनि यस्तै कुराहरू गरेका हामी देख्न सक्छौँ। मोसा पनि डराएका थिए फारोले मार्छ भनेर, होइन। हामीले हेर्छौँ नि बाइबलमा हामी हेर्छौँ नि पुरानो त्यहाँनिर हामी अनुवादमा हेर्छौँ नि फिरोन राजा भन्दछ, र हामी अहिले हेर्छौँ नि फारो राजा जसले के गर्छ त्यहाँनिर मोसाले डराएको कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले आज तपाईँ र मलाई चाहिँ डरा भनेर कहिले पनि भन्नुहुन्न। उहाँले हामी जहिले पनि नडरा, म तँसँग छु भनेर उहाँले भन्नुहुन्छ भन्ने कुरा हामी जहिले पनि बुझ्नुपर्छ। यशायाको पुस्तकमा हामीले 9-10 चोटि परमेश्वरको आवाज सुन्न सक्छौँ। 41 अध्यायमा परमेश्वरले बारम्बार भन्नुभएको छ, हे याकुब नडरा, म तँलाई बचाउने छु, म तँलाई स्वस्थता दिनेछु, म तँलाई आरोग्यता दिनेछु, म तेरो दाहिने हातलाई समात्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। आज तेरो तपाईँ र म डराउनुहुन्न। परमेश्वरले यही वचन योसँग बोल्नुभयो, यही वचन मोसासँग बोल्नुभयो, यही वचन परमेश्वरले याकुबसँग बोल्नुभयो भने आज त्यही पवित्र आत्माको शक्तिले तपाईँ र म सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आज हाम्रो बाइबल अध्ययनमा जानेछौँ। हामीले योना 4 अध्याय आज हामी हेर्न लागेका छौँ। त्योभन्दा अगाडि हामी केही गीतद्वारा हाम्रो परमेश्वरलाई महिमा दिन चाहन्छौँ। आएर भाइ लाग सेवामा, प्रभुको दर्शन पाएर भाइ लाग सेवामा। देशले डाकिरहेछ अब पालो देशले डाकिरहेछ अब चमिला। न त मर्दैछ न मर्दैछ पापको सागरमा, मर्दैछ आत्मा मर्दैछ पापको घरमा। कुशमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए। प्रेमलाई हेर मान्नु लागि प्रेमलाई हेर प्रेमलाई हेर को दर्शन येशूको दर्शन पाएर भाइ लाग सेवामा। को दर्शन येशूको दर्शन लागेर भाइ लाग सेवामा। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थनाद्वारा आजको हाम्रो अध्ययनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। हामी आज पनि तपाईँको वचनहरू अध्ययन गर्न लागेका छौँ, तपाईँको वचनबाट सिक्न लागेका छौँ। तपाईँले सिकाउनुहोस्, तपाईँले दोहोऱ्याउनुहोस्, तपाईँले अनुभव गर्नुहोस् र हामीले के गर्न पर्ने हो तपाईँले त्यो कुरा बताउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। जतिजना तपाईँका छोराछोरीहरू यस समय प्रभु त्यो लाइभ हेर्नलाई बस्नुभएको छ, उहाँलाई पनि तपाईँले सुन्नलाई ती कानहरू खोलिदिनुहोस्, त्यो हृदयमा वचन राख्नलाई तपाईँले सञ्चय गर्न राख्नलाई तपाईँले सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। कुनै पनि अन्धकारको शक्ति दुष्टको बाधालाई तपाईँ येशूको नाममा इन्कार गर्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी योना 4 अध्यायमा लाग्नेछौँ। हामीले योना
को 1 देखि लिएर नै हामीले 3 अध्यायसम्म हामीले हेरिसकेका छौँ कि परमेश्वरको प्रेम चाहिँ महान छ, परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, परमेश्वर चाहिँ धैर्यवान हुनुहुन्छ र उहाँको प्रेमले, उहाँको कृपाले, उहाँको अनुग्रहले, उहाँको धैर्यताले गर्दा अहिलेसम्म योना जस्तो अगमवक्तालाई परमेश्वरले नाश गर्नुभएको छैन र तपाईँलाई मलाई पनि नाश गर्नुभएको छैन भन्ने कुराको बारेमा आज हामी हेर्नेछौँ। आउनुहोस् हामी योना 4 अध्यायको 1 देखि लिएर 11 पदसम्म हामी पढ्नेछौँ। पालो पालो गरेर पढिदिनुहोस्। शीर्षकमा योना 4 को शीर्षकमा परमेश्वरको दयामा योनाको रिस भनेर लेखेको छ। 1 पद म अध्ययन गर्नेछु। तर योनालाई यो साह्रो मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र यसै कारणले म तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि बोल्ने बतास चलाइदिनु भयो। यससम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे। म मर्ने इच्छा गरेर भने मेरो निम्ति बाँच्नु भन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेल समय रिसाउँछु। तर परमेश्वरले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस? एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के तैँले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौ? हुन्छ, धन्यवाद। हामी योना 4 अध्यायको 1 देखि लिएर 11 पदमा हेर्न लागेका छौँ, जहाँनिर परमेश्वरले योना अगमवक्तालाई दयाको बारेमा सिकाउनलाई उहाँले लौकालाई चाहिँ एउटा उदाहरण पेश गर्नुभएको कुरा हामी देख्न सक्छौँ। योना अगमवक्ताले लौकाको लागि कति फिक्री गर्दछ, त्योभन्दा पनि बढी परमेश्वरले निनवेका मानिसहरूलाई फिक्री गर्नुहुन्छ, निनवेका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यद्यपि उनीहरू दुष्ट भए पनि, उनीहरू क्रुद्ध भए पनि, उनीहरूले परमेश्वरलाई नचिने पनि, परमेश्वर कुरा नतेरे पनि, परमेश्वरमा पश्चाताप नगरे पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वरले उनीहरूको हृदयलाई परिवर्तन गर्नुहुन्छ र उनीहरू पश्चातापी भएर क्रिस्टमा बाँच्ने छन् भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 4 अध्यायको 1 पददेखि लिएर। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभुमा आफ्नो घरमा छँदा के मैले एक कुरा भनेको थिएन र यसै कारण त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब यहाँ एउटा अगमवक्ताले आफूलाई मन नपरेको कुरा हामी थाहा गर्न सक्छौँ। एउटा अगमवक्ताले के कुरा मन पराएन भन्दा प्रियहरू, एउटा अगमवक्तालाई परमेश्वरले बोलावट गर्नुभएको थियो, निनवेमा जा भनेर भन्नुभएको थियो। हामीले एउटा 1 अध्यायको 2 पदमा पनि हेरेका थियौँ र हामीले 3 अध्यायको 2 पदमा पनि त्यो कुरा हेरेका थियौँ। परमेश्वरले निनवेमा यानि असुर राष्ट्रमा, निनवे त्यो राजधानीमा गएर पश्चाताप गर्नलाई, परमेश्वरको वचन सुन्नलाई र परमेश्वरको वचनलाई ध्यान दिएर कानमा सुन्नलाई र पश्चाताप गरेर आफ्नो जीवन बचाउनलाई परमेश्वरले
योना अगमवक्ताले निनवेमा जा भन्दै थियो, तर निनवेमा नगइकन योना अगमवक्ता तर्सिसतिर भागेर गएका थिए। त्यही भएर यहाँनिर योना अगमवक्ता के छ रिसाएको कुरा हामी देख्न सक्छौँ। योना अगमवक्ताले भन्छ परमेश्वरले त्यो दुष्ट मानिसहरूलाई किन बचाउन चाहनुभयो, परमेश्वरले यो खत्तम मानिसहरूलाई, परमेश्वरको विरुद्धमा बागी भएका मानिसलाई किन उहाँले अझ जोगाउनु भयो र मलाई किन पठाउने हुनुहुन्छ, म त्यहाँ जान्न, परमेश्वरले चाहेको जस्तो म गर्दिनँ भनेर योना अगमवक्ता के थियो भागेको कुरा हामी देख्न सक्छौँ। आज कतिचोटि तपाईँ र मलाई पनि परमेश्वरले बोलावट गर्नुभएको छ, तपाईँ र मलाई पनि जिम्मेवारी दिनुभएको छ र तपाईँ र मलाई परमेश्वरले जा भन्नुहुन्छ, तर तपाईँ र म जाँदैनौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यस्तै काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मलाई लाग्छ होइन त्यो मान्छे त पापी छ, त्यो मान्छे त अधर्मी छ, त्यो मान्छे त खत्तमै छ, त्यसले त नराम्रो व्यवहार गर्छ, त्यसले कसरी आत्मा बचाउँछ, त्यसलाई कसरी परमेश्वरले ग्रहण गर्नुहुन्छ, त्यसले कसरी परमेश्वरमा आउन सक्छ भनेर तपाईँ र मैले सोचेका होला। तर परमेश्वरमा हरेक कुरा के छ त सम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरले मर्कुस 5 अध्यायमा हेर्नुहुन्छ भने तपाईँले मर्कुस 4 अध्यायको 35 देखि 41मा हेर्नुहुन्छ भने आदिलाई शान्त पार्नुभयो र उहाँले आफ्ना चेलाहरूलाई पारिपट्टि लानुभयो र परमेश्वरले देखाउनु भयो कि म हरेकको लागि मारिएको छु, हरेकको लागि तिमीहरूले सुसमाचार सुनाउनै पर्छ, हरेकको लागि तिमीहरू जस्तो सुकै कुना काप्चामा, जस्तो सुकै दुर्गम क्षेत्रमा, जस्तो सुकै कोही नजाने ठाउँमा पनि तिमीहरू जानुपर्छ भन्ने कुरा परमेश्वरले सन्देश दिएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले मर्कुस 5 अध्यायमा हामी हेर्छौँ भूत लागेको एउटा जवान केटालाई त्यहाँनिर फौजले आक्रमण गर्दा पनि परमेश्वरले त्यहाँनिर गएर छुटकारा गर्नुभएको हामी देख्न सक्छौँ। रातको त्यस्तो समयमा आधी हुरीको सामना गरेर पनि त्यहाँनिर तालको पारी गएर त्यहाँनिर उद्धार गरेको हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र मलाई परमेश्वरले जा भनेर भन्नुहुन्छ भने हामी जस्तो दुर्गम ठाउँमा पनि, जस्तो हामीलाई जीवनमा खतरा आए पनि, जस्तो सुकै अप्ठ्यारो बाटोमा पनि तपाईँ र मैले जान तयार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि तपाईँ र मैले बुझ्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यो इनाम दिनुहुनेछ र त्यो इनामको निम्ति उहाँले हाम्रो लागि सुरक्षित राख्नुहुनेछ भन्ने कुरा हामीले बिर्सनुहुन्न। यहाँ योना अगमवक्ताले त्यही कुरा भन्दछ, योनालाई यो साह्रै मन परेन र तिनले रिस उठ्यो, किनभने परमेश्वरले योनालाई निनवे पठाएको कुरा मन परेन। परमेश्वरले योना अगमवक्तालाई निनवे गएर प्रचार गर भन्ने कुरा मन परेन, ती दुष्ट मानिसको सामु गएर बोल भनेको कुरा मन परेन। यसै गरी मोसाले पनि यस्तै कुरा गरेका हामी देख्न सक्छौँ। मोसा पनि डराएका थिए फारोले मार्छ भनेर, होइन। हामीले हेर्छौँ नि बाइबलमा हामी हेर्छौँ नि पुरानो त्यहाँनिर हामी अनुवादमा हेर्छौँ नि फिरोन राजा भन्दछ र हामी अहिले हेर्छौँ नि फारो राजा जसले के गर्छ त्यहाँनिर मोसाले डराएको कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले आज तपाईँ र मलाई चाहिँ डरा भनेर कहिले पनि भन्नुहुन्न, उहाँले हामीलाई जहिले पनि नडरा म तँसँग छु भनेर उहाँले भन्नुहुन्छ भन्ने कुरा हामी जहिले पनि बुझ्नुपर्छ। यशायाको पुस्तकमा हामीले 9-10 चोटि परमेश्वरको आवाज सुन्न सक्छौँ। 41 अध्यायमा परमेश्वरले बारम्बार भन्नुभएको छ, हे याकुब नडरा, म तँलाई बचाउने छु, म तँलाई स्वस्थता दिनेछु, म तँलाई आरोग्यता दिनेछु, म तेरो दाहिने हातलाई समात्ने छु भनेर परमेश्वरले भन्नुभएको छ। आज तेरो तपाईँ र म डराउनुहुन्न। परमेश्वरले सबैलाई फेरि पनि मोसासँग बोल्नुभयो। नेटको गडबडी कारणले गर्दा हामी फेरि पनि आएका छौँ। अघि हामीले योना 4 अध्यायको 1 देखि 11 पदको कुरा गर्दैथ्यौँ र हामी विशेष गरी 1 र 2 पदको कुरा गर्दैछौँ। अहिले हामी त्यहाँ हेर्छौँ भने निनवेका मानिसहरू धेरै चिन्तित भएका थिए। कति दिनसम्म भन्दा 40 दिनसम्म चिन्तित भएका थिए। अब के हुन्छ कसो हुन्छ भनेर चिन्तित भएका थिए, किन भन्दा उनीहरूले त्यहाँनिर एउटा अगमवक्ताको कुरा सुनिसकेका थिए। परमेश्वरले निनवेमा एउटा अगमवक्तालाई पठाइसक्नु भएको थियो। अनि एउटा अगमवक्ता गएर त्यहाँनिर अब त्यही तिमीहरूले तिमीहरू फर्केनौ भने तिमीहरूले पाप गरिराख्छौ भने परमेश्वरले चाहिँ तिमीहरूलाई अब न्याय गर्नुहुन्छ। सदम र गोमरालाई राख पारे चाहिँ उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा बताइसकेका थिए। त्यहाँका राजकीय घरानादेखि लिएर राजाहरूदेखि लिएर सबै मानिसहरू एकदम चिन्तित भएका थिए। उनीहरूले भाङ्रा लगाएका थिए, शोक मनाएका थिए, प्रार्थना गरेका थिए, क्षमा मागेका थिए र परमेश्वरले आफ्नो मन बदल्नु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले अब म नाश गर्दिन भन्ने कुरा गर्नुभएको छ। हामी 4 अध्यायको 1 देखि 2 पदमा हामी त्यही कुरा हेर्दैछौँ। यहाँ 40 दिनसम्म अब अन्त्यमा के हुन्छ भनेर पर्खिरहेका थिए। जब केही पनि भएको थिएन तिनीहरूलाई थाहा थियो कि परमेश्वरले तिनीहरूको प्रार्थनाहरू क्षमा गरिदिनु भयो, परमेश्वरले उनीहरूले गरेको प्रार्थनाले क्षमा गरिदिनु भयो। आज परमेश्वरले तपाईँले जस्तो भुल गरे पनि, गल्ती गरे पनि, अधर्म गरे पनि परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। भन्नुको मतलब बारम्बार पाप गर्नुहोस् र बारम्बार क्षमा माग्नुहोस् भनेर तपाईँलाई मैले यहाँ सुझाउन आएको होइन, उत्साह दिन आएको होइन। तपाईँले पाप गर्ने बित्तिकै तपाईँले क्षमा माग्नुहुन्छ र साँचो पश्चाताप गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई मौका दिनुहुन्छ। तर बारम्बार गर्नुहुन्छ भने तपाईँ क्रिस्टको सन्तान हुनुहुन्न, ज्योतिको सन्तान हुनुहुन्न भनेर पहिलो युनाको पुस्तक पढी भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर क्रिस्टमा रहनेले त्यहाँनिर सधैँभरि पाप गरिरहँदैन, पटक बारम्बार पाप गर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँले मैले झुक्केर पाप गर्छ, अन्जानमा पाप गर्छ भने क्षमा मागौँ र फेरि पनि पाप गर्ने कामलाई चाहिँ हामीले के गरौँ त त्यसलाई चाहिँ हटाउँ भन्ने कुराहरू म तपाईँलाई भन्न चाहन्छु। यहाँ भन्दछ
उहाँले उनीहरूको सहर र त्यसमा भएका सबैलाई नष्ट पार्ने थिएन। मानिसहरू असाध्यै खुसी भए, तर योना एकदमै रिसाए, किन परमेश्वरले यी क्रुद्ध र दुष्ट मानिसहरूलाई सजाय दिनु भएन। योनाले सोचे कि तिनीहरू यो योग्य थिए अरे, मृत्युको योग्य थियो अरे। जसरी हामीले हेर्छौँ भने योना अगमवक्ताले सोचेको थियो कि अब निनवे मृत्युको योग्य थियो भने योना अगमवक्ताले 3 अध्यायमा आएर सबैले सोचेको थियो कि म पनि के थिएँ त, मृत्युको योग्य थियो। तर परमेश्वरले योना अगमवक्तालाई माछाको पेटबाट निकालेर बचाउनु भने त्यही परमेश्वरले निनवेलाई किन बचाउन सक्नुहुन्न भन्ने कुरा योना अगमवक्ताले बुझ्न सकेको थिएन। आज तपाईँ र मैले पनि कतिवटा कुरा बुझ्न सकेका छैनौँ होला। त्यही भएर परमेश्वरलाई दोषाउने, परमेश्वरलाई श्राप्ने काम, परमेश्वरलाई नराम्रो कुराहरू हामी नगरौँ। हामी ऐब जस्तो भयौँ। ऐबले हरेक कुरामा पनि परमेश्वरलाई दोषाएनन्, परमेश्वर विरुद्ध पाप गरेनन् अनि परमेश्वरलाई त्यहाँनिर खसाल्ने, परमेश्वरलाई गिराउने काम गरेनन्। आज तपाईँ र म पनि ऐब जस्तो हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जब परमेश्वरले उनलाई पहिलो पटक बोलाउनु भयो, योनाले शङ्का गरे कि परमेश्वरले निनवेलाई सजाय दिनुहुन्छ। योना नै परमेश्वरबाट टाढा जाने निर्णय गरे। यस्तो क्रुद्ध मानिसहरूलाई परमेश्वरले कसरी प्रेम गर्न सक्नुहुन्छ भन्ने कुरा योनाले बुझ्न सकेनन्। निनवेका मानिसहरू मृत्युको योग्यका थिए, तथापि परमेश्वरले तिनीहरूलाई नष्ट गर्नु भएन। मतलब क्रिस्टको अनुग्रहद्वारा परमेश्वर पिताले के गर्नुभयो, निनवेलाई छोडिदिनु भयो। आज तपाईँ र म पनि मर्नुपर्ने व्यक्ति हो। आज तपाईँ र मैले पनि अरबौँ खरबौँ पाप गरेका छौँ। आज तपाईँ र म पनि एउटा मर्नुपर्ने मानिस हौँ, तर क्रिस्टको अनुग्रहद्वारा आज तपाईँ र म बाँचेका छौँ। आज क्रिस्टले कल्भरी क्रुसमा गएर उहाँ नमारिनु भएको भए आज तपाईँ र म पनि बाँच्नलाई योग्यका थिएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनुग्रह भनेको यस्तो कुरा हो जुन कुरा हामी पाउनलाई योग्य छैन, त्यो कुरा पाउनु। हामीले मृत्यु पाउनु पर्थ्यो, हामीले मृत्यु चाख्नु पर्ने थियो, तर परमेश्वरको सित्तैको वरदान अनन्त जीवन उहाँले हामीलाई दिनुभयो। त्यसलाई नै के भन्छ, अनन्त जीवन भन्छ। यो सित्तैको वरदान हामीले किन्न पनि सक्दैनौँ, बेच्न पनि सक्दैनौँ, हामीले यो के गर्न सक्दैनौँ, यो हामीले यसलाई हलुका पनि ठान्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्नेछौँ 3 पदमा। अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नु भनेर त मर्नु नै असल छ। अब जब योना अगमवक्ताले यो कुरा बुझे अनि योना अगमवक्ताले के भन्छ, म पनि एउटा मृत्युको योग्य थिएँ, तर मलाई परमेश्वरले कसरी माछाबाट बचाउनु भयो भन्ने कुरालाई उसले कहिल्यै पनि के गरेन, स्मरण गर्ने काम गरेन। तर उसले के गरे, आफैलाई म जस्तो त के हो त धिक्कार भएको होस्, म जस्तो त बेकारको रहेछ मान्छे, मैले त केही पनि गर्न सकिनँ भनेर भन्दैछ। प्रियहरू, आज तपाईँले आफ्नो जीवनलाई बेकारको सम्झिरहनु भएको छ, आफ्नो जीवनलाई धिक्कार्दै हुनुहुन्छ भने तपाईँले आफैलाई बेकममा नबनाउनुहोस्, तपाईँले आफैलाई धिक्कार्ने काम नगर्नुहोस्। किनकि क्रिस्टले तपाईँलाई त्यो मौका दिनुभएको छ। क्रिस्टले आज तपाईँलाई त्यो अनुग्रह दिनुभएको छ। तपाईँबाट परमेश्वरले ठुलो सेवा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा भन्नुहुन्छ, तिमीहरूको जीवन बेकारको छैन, तिमीहरूको जीवन अस्तव्यस्त छैन, तिमीहरूको जीवन अब काम नलाग्ने छैन। तिमीहरूको जीवन चाहिँ ममा समर्पण गर, म तिमीहरूलाई मेरो सेवामा, मेरो राज्य विस्तारको लागि चलाउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँ 3 पदमा हेर्छौँ भने यहाँनिर अब योना अगमवक्तालाई परमेश्वरले भन्नुहुन्थ्यो, तिमी मर्नु पर्दैन, तिमी मर्नुपर्ने कुरा तिमीले नगर, तिमी मर्न पर्ने भए मैले तिमीलाई के गर्थेँ, माछाको पेटमा मार्थेँ। मैले तिमीलाई बचाएर तिमीलाई अनुग्रहको बारेमा सिकाउनलाई, तिमीलाई मैले कृपाको बारेमा सिकाउनलाई अनि तिमीले निनवेमा गएर प्रचार गर भनेर भन्नलाई मैले के गरेँ त, तिमीलाई यो पाठ सिकाएँ भनेर परमेश्वरले भन्नुभयो है। 3 पदमा हामी हेर्छौँ भने यहाँ के भन्दछ, योनाले निर्णय गरे कि जीवन बाँच्न योग्यको छैन, मलाई मर्न दिनुहोस्। आज तपाईँ र म मर्नलाई जन्मेका होइन, आज तपाईँ र म परमेश्वरको राज्यको शक्तिलाई स्थापना गर्न जन्मेका हौँ। आज तपाईँ र मैले परमेश्वरको इच्छा र योजना पुरा गर्न जन्मेका हौँ। परमेश्वरले आज तपाईँ र मलाई जन्मनुको कारण नै उहाँलाई महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई, उहाँलाई आदर गर्नलाई, उहाँको आराधना गर्नलाई बनाउनुभएको हो। त्यही भएर तपाईँ र मेरो जीवनलाई हामीले बेकारमा के गरौँ त, नघुमाउँ। त्यही भएर हामीले आत्महत्या गर्छौँ भने पनि हामी स्वर्ग जानेनौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हामीले यस्ता नराम्रो कामहरू गर्नु भएन, आफैलाई त्यहाँनिर मार्ने काम गर्नुहुन्न। किनकि यदि त्यो गर्छौँ भने तपाईँ र म लाचारी हौँ, तपाईँ र म आफै हतेरा हौँ, तपाईँ र म एउटा डरपोक हौँ, तपाईँ र म दक्षिण हौँ। परमेश्वरले यस्ता मानिसहरूलाई स्वर्गको राज्यमा हकदार बनाउनु हुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। जसले आत्महत्या गर्छ उसले स्वर्गको राज्य देख्न पाउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। 4 पदमा हेरौँ, तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्न तेरो हक छ र? अब परमेश्वरले योना अगमवक्तालाई के भन्छ, तैँले कति धेरै रिस गरेको, के रिस गर्न तँलाई हक छ, तेरो अधिकार छ र भनेर परमेश्वरले भन्नुहुन्छ 4 पदमा। तर फेरि परमेश्वरले योनालाई भन्न कडा शब्दहरू छैन। उहाँलाई एउटा प्रश्न सोध्यो होइन। उहाँले केवल योनालाई के गरे, एउटा प्रश्न सोध्यो, के तिमीलाई रिस उठाउने अधिकार छ? तर योना यति रिसायो कि उसले जवाफको चिन्ता गर्दैन अरे। हेर्नुहोस् त, ऊ यति धेरै रिसायो कि उसले चिन्तै लागेन अरे। तर हामीले हेर्छौँ भने हामीले चिन्ता चाहिँ केमा गर्नुपर्छ, येशू प्रभुमा गर्नुपर्छ है। हाम्रो दुःख कष्ट पीड मर्का
अनि यस्ता कुराहरूले चाहिँ हामीले हटाएर येशूको नाउँमा चाहिँ हामीले के गर्नुपर्छ हामीले चाहिँ सबै कुराहरू चाहिँ चिन्ता फिक्रीहरू चाहिँ येशूको लागि हामीले सुम्पिनुपर्छ हामी हेर्छौँ नि पहिलो पत्रुस 5:7 त्यही भन्छ है तिमीको सारा चिन्ता फिक्री मलाई सुम्पिदेऊ मत्ती 11:28 भन्छ बोझले दबेका हो तिमीहरू मका आऊ अनि तिमीहरू के हो त विनम्र कोमल हो र तिमीहरू मसँग सिक किनभने म चाहिँ विनम्र कोमल छु भन्छ है उहाँले मेरो जुवा चाहिँ हलुका छ भनेर भन्नुभएको छ अनि आज तपाईँहरूले गर्नुपर्ने काम चाहिँ त्यही नै हो यहाँ 5 पदमा हेरौँ तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे तब परम प्रभु परमेश्वरले एउटा लौका उमार्नु भयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो यसैले लौकाको कारण योना अत्यन्तै खुसी भयो अरे अब योना अगमवक्ता रिसाएका छन् रिसाएर अब परमेश्वरलाई उत्तर दिन सकेका छैनन् अब परमेश्वरले योना अगमवक्तालाई चाहिँ एउटा पाठ सिकाउन चाहनु भएको छ एउटा उदाहरण दिनुभएको छ हेर म तँलाई कसरी दया देखाउने छु तैँले जसरी दया पाएको छस् तैँले जसरी माछाको पेटबाट निस्केर आएको छस् निनवेका मानिसहरू पनि त्यसरी नै निस्किनुपर्छ निनवेका मानिसहरू पनि त्यसरी नै बस्नुपर्छ तैँले रिस गरेर त्यो हुनेवाला केही पनि छैन तैँले रिस गरेर निनवे सहर नष्ट हुनेन तैँले रिस गरेर निनवे सहरलाई त्यहाँ मैल क्षति पुर्याउनेन तैँले यो कुरा बुझ्नुपर्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ हामी यहाँ 5 देखि 6 पदमा हेर्छौँ त्यो कुरा भन्दछ है 5 पदमा हेरौँ लेखकले कहानीमा अघिल्लो पटक फर्कन्छन् योनाको चेतावनीपछि सहरमा के हुन्छ भनेर थाहा थिएन लेखक एउटा महत्त्वपूर्ण पाठको साथ कथा समाप्त गर्न चाहन्छन् योना गलत हो र परमेश्वर सही हुनुहुन्छ योना के हो गलत हो परमेश्वर सही हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ यस्तो देखिन्छ कि योनाले निनवेको पश्चिममा आफ्नो चेतावनी दिन थाले त्यसपछि ऊ पूर्वतिर लाग्यो उसले सहरको बाहिर बस्नको लागि एउटा छनौट गर्यो सूर्यको पछाडि उदाएको र सहरमा यति चम्किरहेको ऊ अझै पनि परमेश्वरले निनवेलाई नष्ट गरेको आशा गर्दै थिए त्यो सजाय समय जस्तो हुनेछ जब परमेश्वरले सदम र गोमोराको दुष्ट सहरहरू नष्ट गर्नुभयो उत्पत्ति 19:1 देखि 28 हामी हेर्छौँ भने अब योना अगमवक्ताले के भन्थ्यो परमेश्वरले अब पक्कै पनि सदम र गोमोरालाई नष्ट पारे चाहिँ गरेर यो निनवेलाई पनि अब परमेश्वरले नष्ट पार्नुहुन्छ म चाहिँ अब यतातिर पूर्वमा गएर भनेको छु पश्चिममा गएर के गर्छ अब हेरेर बस्छ अब हेरौँ त म परमेश्वरले कसरी नष्ट पार्नु हुँदो रहेछ परमेश्वरले साँच्ची नै मलाई साँच्ची नै के गर्नुभएको रहेछ म हेरौँ न मलाई कति रिस उठेको छ त्यो परमेश्वरले देखोस् न भनेर एउटा के गर्छ यहाँ आफ्नो रिसले चाहिँ बदला लिने काम गरेको हामी देख्न सक्छौँ है तर परमेश्वरले यहाँ के गर्नुहुन्छ हामी अगाडि बढौँ 6 पदमा जसरी हामी अलि हेर्नेछौँ यहाँनिर उत्पत्ति 19:1-28 यी यसै बिचमा योनाले तातो घामबाट आफूलाई जोगाउन शाखाहरू बाहिर एउटा सरल स्थान बनाएर अब तातो घामले पोल्छ भनेर योना बाटो भएर के गरे छायामा बस्ने काम गरे अरे 6 पदमा हेरौँ तब परम प्रभु परमेश्वरले एउटा लौका उमार्नु भयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो यसैले लौकाको कारण योना अत्यन्त खुसी भयो अब घामले पोल्छ भनेर ऊ कहाँ बसेको थियो छायामा बस्थ्यो अनि छायामा उसलाई चाहिँ राम्रो होस् उसले चाहिँ अब अनुभव गरेको होस् उसले चाहिँ क्रिस्टको दया क्रिस्टको प्रेम क्रिस्टको अनुग्रह के हो भनेरको कुरा थाहा गर्नको लागि चाहिँ परमेश्वरले के गर्नुभयो त्यहाँनिर लौका उमारेर त्यहाँ शीतल प्रदान गरिदिनु भयो है एउटा सहज बनाइदिनु भयो भनेर हामी देख्न सक्छौँ 6 पदमा जसरी परमेश्वरले एउटा ठुलो माछा प्रदान गर्नुभयो हामी 2 अध्यायमा हेर्छौँ भने त्यसकारण अब उसले एउटा बोट उपलब्ध गराउनु भयो योनालाई रुखको चम्किलो घामको विरुद्धमा दिएको थप छायाबाट खुसी भए तर बिरुवा एक दिन मात्र बाँच्थ्यो परमेश्वरले योनालाई दयाको पाठ सिकाउने उद्देश्य राख्नु भयो यहाँ के उद्देश्य थियो दयाको पाठ सिकाउनलाई परमेश्वरले उद्देश्य राख्नु भयो है तिमी पनि यस्तै दयालु हुनुपर्छ तिमी रिसाउने होइन तिमी पनि दयालु हुनुपर्छ तिमीले निनवेलाई किन रिस गर्छौ तिमीले निनवेको मानिसलाई किन रिस गर्छौ तिम्रो रिस त बेकारको तिमी त परमेश्वरको वचन प्रचार गर्ने मान्छे तिमी त परमेश्वरको वचनको घोषणा गर्ने मान्छे रिसाएर हुन्छ तिमी त्यो ठाउँमा गएर प्रचार गर्नुपर्छ तिमी त त्यहाँ त हाँसी खुसी गरेर तिमीले सिकाउनुपर्छ परमेश्वरको न्यायबाट बचाउनुपर्छ भनेर त्यहाँनिर बताएको कुरा हामी थाहा गर्न सक्छौँ है 7 पदमा हेरौँ तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदिएर त्यो ओइले हाल्यो परमेश्वरले के गर्नुभयो किरा पठाइदिनु भयो किराले लौकालाई खाइदिइहाल्यो अब यहाँनिर के भएको छ योना पक्कै पनि रिसायो होला तसर्थ जसरी परमेश्वरले माछा र बिरुवा प्रदान गर्नुभएको थियो त्यसकारण अब उसले एउटा गडेउला पनि प्रदान गर्यो तर त्यस रात यो किराले बोटलाई हान्यो र बोट मरे यसकारण योनाले आफ्नो घर घुमायो अब योनाले के गरे आफ्नो घर घुमाए है त्यो शीतलताको कुरा घुमाए अब यसले के कुरा देखाउँछ भने परमेश्वरले चाहनुभयो भने निनवेलाई के गर्न सक्नुहुन्छ अहिले बचाउनु भएको छ परमेश्वरले राख पार्न सक्नुहुन्छ भन्ने कुरा हामी दृश्य देख्छौँ देख्दैन देख्छौँ नि एउटा यहाँनिर दयाको दृश्य पनि देख्छौँ भने अर्को कुरा परमेश्वरको क्रोध पनि थियो परमेश्वरले के भन्नुभयो म पनि तैँले भन्दा बढी क्रोध गर्छु मैले पनि चाहे भने क्रोध प्रकट गर्न सक्छु तर मैले के गर्न चाहन्छु भने दया देखाउन चाहन्छु त्यही भएर तिम्रो जति नै क्रोध छ तिम्रो जति नै रिस छ तिम्रो त्यसलाई आवेशमा नआइकन तिम्रो त्यसलाई आत्मसंयमी भएर त्यो रिसलाई के गर नियन्त्रण गरेर अब तिमी त्यो ठाउँमा
ठाउँमा गएर चाहिँ अब के गर त फेरि प्रचार गर, तिमीले त्यहाँनिर परमेश्वरले चाहिँ अब नष्ट पार्नुहुन्न भन्ने सन्देश बाँड भनेर योनालाई भन्नुभएको कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम तन्तलपुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गर भने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ अरे। कति लाचारी होला, एउटा परमेश्वरको वचन भन्ने व्यक्ति भएर एउटा अगमवक्ता भएर पनि दुईचोटि हेर्नुहोस् त मर्नको लागि के छ त ऊ तयारी छ, तर क्रिस्टको लागि चाहिँ मर्न ऊ तयारी छैन। आज तपाईँ र म चाहिँ हामी चाहिँ यो नचाहिने कुराको पछि नलागौँ, नचाहिने कुराको हामी चाहिँ आशा नगरौँ, नचाहिने कुरामा हामी मर्ने होइन कि क्रिस्टमा चाहिँ हामी के हुनुपर्छ मर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। कसैले फिलिपी 1:21 पढौँ त होइन, किनकि जिउनु मेरो निम्ति के हो क्रिस्ट हो, मर्नु त्यो मेरो निम्ति लाभ हो भन्छ भने त्यहाँनिर होइन। फिलिपी 1:21 के भन्छ भने एकचोटि 1:21 हुन्छ। फिलिपी 1:21 मा पढ्दैछु, किनकि मेरो निम्ति जिउनु क्रिस्ट हो र मर्नु लाभ हो। होइन, फिलिपी 1:21 के भन्छ, जिउनु चाहिँ क्रिस्ट हो, मर्नु चाहिँ लाभ हो। तर यहाँनिर हेर्नुहोस् एउटा अगमवक्ता चाहिँ परमेश्वरको लागि मर्न तयार भएको छैन, तर आफ्नै घमण्डको लागि आफ्नै रिसको लागि मर्न तयार भएको छ। अनि परमेश्वरले यो रिसलाई मारेर चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ, निनवेलाई बचाउन चाहनुहुन्छ। आज तपाईँ र म पनि संसारको लागि मर्ने होइन, तपाईँ र म पनि रिस र घमण्डको लागि मर्ने होइन, तपाईँ र म मर्नु पऱ्यो भने क्रिस्टको लागि मर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ 8 पदमा हेरौँ कि अब के हुँदछ त है। अर्को दिन जब घाम तातो हुँदै गयो परमेश्वरले योनाको टाउकोमा हावा पुर्याउन तातो पूर्वी बतास पनि चलाउनु भयो। योना एकदमै कमजोर र दयनीय अवस्थामा परेको थियो, ऊ मर्न चाहन्छु भन्दै थियो। योनाका शब्दहरू जाति स्थानमा एलियाको शब्दहरू जस्तै थिए। एलिया पनि भागेका थिए, तर ऊ वास्तवमै परमेश्वरको काम गर्न चाहन्थ्यो र सोच्यो कि ऊ असफल भयो। पहिलो राजा 19:4 पढ्नुहोस् त, पहिलो राजा 19:4। मरुभूमिमा एक दिनको बाटो गए, तिनी उम्रिमको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खा भन्दा असल छैन। अब हामी पहिलो राजा 19 अध्यायमा हेर्छौँ भने एलियाको बारेमा हामी थाहा गर्न सक्छौँ। एलियाले बाल देवताको त्यहाँ विरुद्ध होइन, त्यहाँनिर परमेश्वरको वचनबाट अगमबानी गर्दा परमेश्वरको कुराहरू सिकाउँदा दुःख कष्ट आउँदाखेरि त्यहाँनिर राजाले लखाडेको कुरा हामी देख्न सक्छौँ होइन। आहाब राजाले लखाडेको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर एलियाद्वारा भागेका छन् र एलिया के गरेका छन्, त्यहाँनिर म त अब सिवाकाइको पनि गर्न मन लाग्छ, तर मलाई के भएको मर्न पनि मन लाग्छ भन्ने कुरा हामी देख्न सक्छौँ। एलियाले परमेश्वरले के गर्नु कागले खुवाउनु भएको कुरा हामी देख्न सक्छौँ। एलियाले परमेश्वरमा अचम्म र उठेको काम गरेको हामी देख्न सक्छौँ होइन। 3.5 वर्षसम्म पानी नपारेको र 3.5 वर्ष पछाडि पानी पारेको कुरा हामी देख्न सक्छौँ। अनि यही एलिया अगमवक्ताले त्यहाँनिर प्रार्थना गर्दा परमेश्वरले भन्नुहुन्छ, त नडरा एलिया, त जस्तै बालको सामु घुँडा नटेक्नेहरू अझ कतिजना छन् त 7,000 मानिसहरू अझ जीवित छन्, त पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ परमेश्वरले एउटा अगमवक्तालाई भन्दछ, त अब मर्न चाहन्छस् भने मेरो लागि मर, यस्ता नचाहिने कुराको लागि नमर, रिस र घमण्डको लागि मर्ने काम नगर भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म रिस र घमण्डको लागि नमरौँ, क्रिस्टको लागि मरौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब क्रिस्टको लागि मरौँ भनेर तुरुन्तै मर्ने काम होइन कि क्रिस्टको लागि के गर्ने त काम गर्दा गर्दै यदि सताउट आए पनि हामीले जेसुकै आए पनि हामी मर्छौँ भने पनि क्रिस्टले तपाईँ र मेरो निम्ति इनाम तोक्नु भएको छ भनेर हामीले बुझ्नुपर्छ। 9 पदमा हेरौँ, तर परमेश्वरले योनालाई भन्नुभयो के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने मेरो हक छ, म मरुन्जेल समय रिसाउँछु। हेर्नुहोस् त कति धेरै रिसाएछ। परमेश्वरले के भन्नुहुन्छ, लौकाको कारणले गर्दा तेरो अधिकार छ र अन्त लौकालाई त्यति धेरै रिस गर्छस्, ल भन् त किन रिसाउँछस् भनेर परमेश्वरले भन्नुहुन्छ। 9देखि 11 पदसम्म पढौँ है, 10 पद पढौँ। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस् भने एकै रातमा बढेर एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसैमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? अब तपाईँले 9देखि 11 पदमा हेर्छ भने परमेश्वरले यहाँनिर एउटा मतलब के भन्छ, तैँले नउमारे
नस्याहारेको तैँले नस्याहारेको लौकालाई त तैँले यति धेरै चिन्ता गर्छ भने मैले त निनवेको सहरलाई त आफ्नै हातले बनाएको मानिसहरू हुँ। तीको गाईबस्तुहरूलाई पनि मैले आफैले सृष्टि गरेको हुँ। अनि मेरो मन चाहिँ कति रुडो होला, मेरो मनमा कति धेरै छटपटी होला, मेरो मनमा कति धेरै पीडा होला। मैले आफ्नै मानिसलाई मार्नु पर्दा मलाई चाहिँ झन् कति धेरै रिस उठिरहेको होला होइन भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो एउटा अगमवक्ताले के भन्छ, तैँले लौकाको लागि रिसाउनु तेरो लागि के कुरा पनि होइन, तर हेर निनवेको लागि म रिसाउने होइन, तर निनवेलाई मैले बचाउनु मेरो कर्तव्य हो, किनकि मैले नै सृष्टि गरेको। मैले मेरो हातकै सृष्टिलाई, मेरो आफ्नै सृष्टिलाई म नष्ट गर्न चाहदिनँ एउटा, त्यही भएर तिमीले रिसाउने काम नगर भनेर परमेश्वरले के भन्छ सम्झाउनु भएको छ है। आज त्यही भएर तपाईँ र मैले पनि मानिसलाई के भन्छ सम्झाउनुपर्छ। यहाँ 1,20,000 भन्छ, हामी असुरको राज्यमा हेर्छौँ भने लगभग 6 लाख मानिसहरू त्यहाँनिर बसोबास गर्दथे भनेर हामी देख्न सक्छौँ। यहाँनिर 1,20,000ले चाहिँ के भन्दछ, यहाँनिर देब्रे र दाहिने र देब्रे हातै चिन्न सक्दैन भनेको मतलब सही र गलत छुटाउन सक्दैन भनेको हामी देख्न सक्छौँ। यहाँनिर लगभग 6 लाख मानिसहरू बसोबास गर्दथे त्यो समयमा भनेको हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले के गर्नुभयो, यो निनवे सहरलाई बचाउनु भयो है। परमेश्वरले यो असुर राज्यलाई बचाउनु भयो भनेको हामी देख्न सक्छौँ। 9 देखि 11 पदमा हेर्छौँ भने हामी त्यो कुरा पाउन सक्छौँ। योना अझै पनि बुझ्न सकेनन् कि उनी कति गलत थिए। परमेश्वर दुष्ट मानिसहरूलाई मर्न हेर्नुहुन्न। उहाँले योनालाई भने कि निनवेका मानिसहरूप्रति दया नमान्नु गलत हो। उनीहरू जान्दछन् कि उनीहरू केटाकेटीहरू जस्तै छन्। उनीहरूलाई परमेश्वरको एक असल बुबा जस्तो हुनु आवश्यक थियो। आफूले बनाएको सबै कुराको परमेश्वर चिन्ता गर्नुहुन्छ। उहाँ हरेक व्यक्तिको ख्याल राख्नुहुन्छ र उहाँले सबै पशुहरूको ख्याल राख्नुहुन्छ। भजन सङ्ग्रह 145 को 9 पदमा पढौँ त परमेश्वरले सबैको ख्याल राख्नुहुन्छ। त्यही परमेश्वरले कसैलाई पनि नष्ट पार्न चाहनुहुन्न। तपाईँको र मेरो आफ्नै इच्छाले, तपाईँ मेरो खराब विचारले गर्दा हामी आफै नष्ट भएका हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। भजन सङ्ग्रह 145 को 9 पद। अब उहाँ सबैप्रति के हुनुहुन्छ, भलाइ गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि आफ्नो सबै सृष्टिप्रति उहाँले के गर्नुहुन्छ, दया राख्नुहुन्छ। त्यही र परमेश्वरले त्यही कारणले गर्दा उहाँले निनवे सहरलाई नष्ट गर्नु भएन भनेर हामी देख्न सक्छौँ है। आज परमेश्वरले तपाईँ र मलाई पनि भलाइ गर्नुभएको छ। तपाईँ र मलाई पनि दया देखाउन चाहनुहुन्छ। तपाईँ र म पश्चातापी भइकन हामीले यहाँ भनेकै जस्तै गरी हामीले यहाँ परमेश्वरलाई प्रार्थना गर्ने, कुमार्गबाट फर्कने, उब्रत त्याग्ने काम गर्छौँ र हामीले परमेश्वरमा उपवास बस्छौँ र हामीले साँचो पश्चाताप गर्छौँ भने तपाईँ र मेरो कारणले गर्दा आज नेपाल जोगिनेछ। आज सारा संसार महामारीबाट मुक्त हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरको यो इच्छा भएको होस् है, तपाईँ र मेरो इच्छा होइन, परमेश्वरको इच्छा भएको होस्। परमेश्वरले चाँडोभन्दा चाँडो संसारलाई महामारीबाट मुक्त पार्नु भएको होस् भन्ने हाम्रो यो प्रार्थना हुनुपर्छ। यहाँ परमेश्वरले भन्दै हुन्छ उहाँ धेरै धैर्यवान हुनुहुन्छ। उहाँ ठुलो समस्यामा जानुहुन्छ। प्रत्येक राष्ट्रको प्रत्येक व्यक्तिलाई विश्वास गर्न र उहाँलाई अनुसरण गर्न राजी गराउनुहुन्छ। आज परमेश्वरले यो काम गर्नुभएको होस्। आज परमेश्वरले निनवे सहरलाई नष्ट पार्नु भएन। आज परमेश्वरले त्यहाँका मानिसलाई नष्ट पार्नु भएन, त्यहाँका वस्तुहरूलाई नष्ट पार्नु भएन। आज तपाईँ र मलाई पनि नष्ट पार्न चाहनुहुन्न। आज तपाईँ र मेरो राष्ट्रलाई पनि उहाँले नष्ट पार्न चाहनुहुन्न। आज तपाईँ र मैले पालेका जति पनि पशु पन्छीलाई उहाँले नष्ट पार्न चाहनुहुन्न है। तपाईँ र मेरो खातिर उहाँले बचाउने काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको हामी यो अध्ययनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ प्रभु। तपाईँले एउटा अगमवक्ता जति रिसाए पनि, जति घमण्डी भए पनि, जति भागे तापनि तपाईँले अन्तमा पाठ सिकाएरै छोड्नुभयो। हामी तपाईँलाई प्रार्थना गर्छौँ, यदि हामी भागेका छौँ, हामी तर्केका छौँ, हामी तपाईँको सेवकाईबाट हामी प्रभु त्यो सेवकाईलाई हामीले क्विट गरेका छौँ भने तपाईँले हामीलाई पनि तान्ने काम गर्नुहोस्। हामीलाई पनि तपाईँले अङ्कुशी हाल्ने काम गर्नुहोस् र हामीलाई पनि तान्ने काम गर्नुभएको होस् भने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। हामीलाई क्षमा गर्नुभएको होस्, हामीलाई तपाईँले सिकाउनु भएको होस्, हामीलाई अङ्ग गर्नुभएको होस्, हामीलाई दया देखाउनु भएको होस् अनि हामीलाई तपाईँको प्रचार गर्ने, तपाईँको वचनको घोषणा गर्ने, तपाईँको राज्य विस्तार गर्नको निम्ति तपाईँले हामीलाई येसायालाई चलाए चाहिँ, यिर्मियालाई चलाए चाहिँ, हिजकियललाई चलाए चाहिँ अनि योएललाई, आमोसलाई चलाए चाहिँ अनि प्रभु एउटा अगमवक्तालाई चलाए चाहिँ हामीले पनि चलाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। यदि हामी अशुद्धतामा रहेका छौँ भने पनि, अशुद्धको हामी यो वातावरणमा बसेका छौँ भने पनि हामीले तपाईँको रगतले फेरि पनि छिर्काइकन अनि हामीले पवित्र बनाइकन तपाईँले हामीलाई चलाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ, हामी पश्चाताप गर्छौँ, हामी पुकारा गर्दछौँ, हामी उपलब्धहरू त्याग्दछौँ, हामी कुमार्गहरूबाट हामी फर्कन्छौँ अनि प्रभु हाम्रै कारणले गर्दा भएका छन् भने तपाईँले क्षमा गर्नुभएको होस्। यो राष्ट्रलाई क्षमा गर्नुभएको होस्, यहाँका मानिसलाई क्षमा गर्नुभएको होस् र तपाईँको इच्छा र योजना छ भने यी कोरोना महामारीहरूलाई, विभिन्न यो आपद विपद कष्टलाई, भोकमरीलाई, यो अनिकाललाई, यो सबै कुरालाई तपाईँले
रोकिदिनु भएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँको इच्छा छैन भने स्वर्गमा जस्तो तपाईँको इच्छा छ र पृथ्वीमा तपाईँले जे इच्छा पुरा गर्न चाहनुहुन्छ तपाईँको पुरा भएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। तपाईँले हामीलाई बचाउनुको लागि धन्यवाद, हामीलाई तपाईँले जिउँदो राख्नुभएको लागि धन्यवाद, हामीलाई तपाईँको बारेमा बुझ्न दिनुभएको लागि धन्यवाद, तपाईँले हेर्न दिनुभएको लागि धन्यवाद भन्छौँ प्रभु। एउटा अगमवक्तालाई तपाईँले जसरी बचाउनु भयो र पाठ सिकाउनु भयो, हामी प्रार्थना गर्छौँ आज कति मानिसहरू त्यस्तै अवस्थामा छन्, तपाईँले उनीहरूलाई पनि पाठ सिकाउनु भएको होस् र तपाईँको दया र तपाईँको अनुभवको शिक्षा दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।